खालको मात्रै न्युरल नेटवर्क डिस्कस गऱ्यौँ नि त त्यसलाई आर्टिफिसियल न्युरल नेटवर्क पनि भन्छ। अब आज पढ्ने टपिक चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्क। यो कस्तो हुन्छ भने हिजो पढेको आर्टिफिसियल न्युरल नेटवर्कमा के हुन्थ्यो, इनपुट लेयर, हिडन लेयर र आउटपुट लेयर मात्रै हुन्थ्यो। यसमा चाहिँ हिडन लेयर भन्दा अगाडि इनपुट दिइसकेपछि कन्भोल्युसनल लेयर अनि पुलिङ लेयरहरू भन्ने पनि एडिसनल हुन्छ। यसको फङ्सन के हो भने हामी एकछिनमा डिस्कस गर्छौँ। त्यो चाहिँ अब पहिला CNN को goal यो त भन्दा how to create good representations of the visual world in a way it could be used to support recognition भन्छ। इमेजलाई क्लासिफाई मात्रै नगरिकन इमेजमा के अब्जेक्ट छ त त्यो पनि रिकग्नाइज गर्नु पर्यो भने युजुअली CNN युज हुन्छ। किनभने एउटा इमेजमा एउटा मात्रै अब्जेक्ट हुन्छ भन्ने छैन, डिफ्रेन्ट अब्जेक्ट्सहरू हुन सक्छ। त्यो सबै अब्जेक्टहरू के छ त एउटा इमेजमा त्यो सबै क्लासिफाई गर्नु पर्यो भने CNN युज हुन्छ। The key features भनेको detect and classify objects into categories and independent from pose, scale, illumination, conformation and clutter। भनेको त्यो अब्जेक्ट डिटेक्ट र क्लासिफाई गर्नु पर्यो। तर के हुन्छ भने एउटा इमेजमा त्यो अब्जेक्टको साइज फिक्स हुन्छ भन्ने छैन नि। कुनै इमेजमा एउटा अब्जेक्ट अलि जुम भइरहेको हुन्छ, अगाडिबाट फोटो खिचेको छ भने ठुलो हुन्छ होला, परबाट फोटो खिचेको छ भने सानो हुन्छ होला। त्यसै गरी त्यहाँ लाइट कन्डिसन हेरेर पनि अब्जेक्ट फरक परिरहेको हुन्छ इमेजमा। अनि अर्को स्केल, त्यसको ओरिएन्टेसनहरू त्यो सबै म्याटर गरेर हुन्छ। अब तिनीहरूमा डिपेन्ड नगरिकन जस्तोसुकै पोजमा छ और लाइटिङ कन्डिसन सुकै पोजिसनमा भए पनि फरक नपर्ने गरेर CNNले क्लासिफाई गर्न सक्छ। एप्लिकेसनहरू भनेको सिग्नल एन्ड इमेज प्रोसेसिङ, ह्यान्ड रिटन टेक्स्ट, अर्को छ नेचुरल अब्जेक्ट क्लासिफिकेसन, त्यही अब्जेक्ट डिटेक्सन एन्ड क्लासिफिकेसन भनौँ यसलाई। अब्जेक्ट सेगमेन्टेसन भनेको इमेजमा एउटा अब्जेक्ट पर्टिकुलर अब्जेक्टलाई हाइलाइट गरिदिने, यसको सबै बााउन्ड्री नै बनाएर देखाउने, नट जस्ट रेक्ट्याङ्गुलर बााउन्डिङ बक्स होइन कि जस्तो एजहरू सबै निकालिदिनेलाई सेगमेन्टेसन भन्छ। अर्को छ फेस डिटेक्सन, रिकमेन्डर सिस्टम, स्पिच रिकग्निसन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको लागि पनि युज हुन्छ। अब रियल वर्ल्डमा कसरी युज भइरहेको हुन्छ भने यसलाई सेल्फ ड्राइभिङ कारहरूमा युज गरिरहेको हुन्छ। अर्को छ मेडिसिनल फिल्डमा, अहिले त्यो कोरोना डिटेक्सनमा पनि धेरै युज भइरहेछ नि, तपाईँहरूले सुन्नुभएको छ। कोरोना पोजिटिभ हो कि नेगेटिभ त्यो टेस्ट गर्नलाई त्यो मान्छेको चेस्टको एक्सरे लिन्छ, एक्सरेको बेसिसमा कोरोनाको त्यो कोभिड-19को इन्फेक्सन भएको छ कि छैन, पोजिटिभ छ कि छैन त्यो पनि टेस्ट गर्ने सिस्टमहरू निकालिरहेको छ अहिले। अर्को केमा युज हुन्छ भने स्पोर्ट्सको लागि युज हुन्छ, गोल लाइन टेक्नोलोजी टेनिसमा। लाइक रियल वर्ल्डमा धेरै कुरामा युज भइरहेछ है। अब यसले कसरी काम गर्छ त CNNले भन्दाखेरि लाइक हाम्रो मान्छेको ब्रेनले जसरी काम गर्छ त्यसकै मोडलिङ गर्नु खोज्दै हो CNNले चाहिँ। यो फिगरमा हेर्नु त, सुरुमा कुनै पनि इमेजलाई रेटिनामा आँखाले हेरेपछि रेटिनामा त्यो इमेज फर्म हुन्छ, अनि त्यसपछि त्यसको भिजुअल कर्टेक्सको डिफ्रेन्ट लेयर्समा गएर लाइक मोर कम्प्लेक्स फिचरहरू उसले स्टोर गरेर हुन्छ। सुरुमा रेटिनाले हेर्ने बेला लो लेभलको खालको फिचरहरू लाइक डिटेक्ट गर्छ भने अर्को जति भित्रको अर्को न्युरोनहरू छ उनीहरूले पहिलाको भन्दा लाइक कम्प्लेक्स फिचरहरूलाई स्टोर गरेर हुन्छ, त्यसको बेसिसमा क्लासिफाई गर्ने हो। अब त्यही कुरालाई CNNले पनि लाइक ठ्याक्कै त्यही कुरालाई मोडलिङ गरेर आउँछ। फर इक्जाम्पल
अब सुरुमा इनपुट इमेजलाई लाइक रेटिना जस्तो एउटा इनपुट लेयरले लाइक पर्सिभ गर्यो है पर्सिभ गरेपछि त्यसले के गर्छ भने एकदम प्रिमिटिभ फिचरहरूमा चाहिँ लिन्छ सुरुमा चाहिँ अब जति डिपमा गयो अर्को नेक्स्ट लेयरहरू छ तिनीहरूले चाहिँ पहिलाको भन्दा लाइक क्रिटिकल इन्फर्मेसनहरू लाइक कम्प्लेक्स फिचरहरूलाई लाइक फिगर आउट गर्छ अब त्यही जति लेयर राख्दै गयो त्यति हाम्रो सानो सानो एकदम माइन्युट डिटेलहरू पनि स्टोर गरेर एज अ रिजल्ट एउटा कम्प्लिट अब्जेक्ट यो हो भनेर क्लासिफाई गर्न सक्ने हुन्छ नेटवर्क पनि त्यही हो यसले पनि देखाउन खोजिरहेको छ यो स्लाइडमा सुरुमा प्रिमिटिभ फिचर्स अनि डिफ्रेन्ट अब्जेक्ट पार्ट्स अनि एज अ होल एन्ड अब्जेक्ट नै डिटेक्ट गर्न सक्छ अब सपोज एउटा भिजुअल एक्सप्लेनेसन हेरौँ यो इमेज छ हामीसँग यो इमेजमा के छ त डिफ्रेन्ट टाइप्स अफ बिल्डिङ्सहरू छ नि है अब यो यस्तै खालको एउटा इमेजमा यो बिल्डिङको इमेज त्यो इमेजमा बिल्डिङ छ कि छैन भनेर लाइक डिटेक्ट गर्नलाई कसरी गर्न मिल्छ होला त किनभने यो इमेज यो बिल्डिङकै इमेज हो भन्न त मिल्दैन नि किनभने यसमा अरू पनि अब्जेक्टहरू त छ ब्याकग्राउन्डमा हेर्नु त क्लाउडहरू छ अथवा स्काई छ है यो कम्प्लिटली बिल्डिङको मात्र इमेज होइन त अरू अब्जेक्टहरू पनि छ यसमा अब यसबाट यो बिल्डिङलाई चाहिँ कसरी एक्सट्र्याक्ट गर्छौँ भने अब सुरुमा नेटवर्कमा धेरैवटा बिल्डिङको इमेजहरू फिड गर्छौँ स्लाइडमा देखाएको जस्तै इनपुट इमेजमा डिफ्रेन्ट इनपुट इमेजहरू छ बिल्डिङकै है अब त्यसपछि अर्को फर्स्ट लेयरले चाहिँ के गर्छ भने बेसिक सबभन्दा बेसिक अरू प्रिमिटिभ फिचरहरू एक्सट्र्याक्ट गर्छ फर इक्जाम्पल अब यो केसमा चाहिँ एउटा होरिजोन्टल लाइनहरू अनि भर्टिकल लाइनहरू त्यो चाहिँ डिटेक्ट गर्छ त्यो भइसकेपछि अब के गर्छ भने त्यो मोर कम्प्लेक्स फिचरहरूलाई एक्सट्र्याक्ट गर्ने भयो अब जति डिप लेयरहरू राख्यौँ त्यति धेरै इन्फर्मेसन आउँछ हामीलाई अब अर्को लेयरले के गर्यो त अब विन्डोहरू डोरहरू के छ तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ त्यसको फिचर एक्सट्र्याक्ट गर्यो अब त्यस्तो गर्दै गर्दै गएपछि फाइनली बिल्डिङ नै हो त्यो फिगर चाहिँ त्यो अब्जेक्ट चाहिँ बिल्डिङ नै हो भनेर उसले क्लासिफाई गर्न सक्नुहुन्छ अब हामीलाई अब एउटा इम्पोर्टेन्ट टपिक आउँछ हामीलाई किन ट्रेडिसनल अर एएनएन किन युजफुल नभएको त यो कन्डिसनमा स्यालो न्युरल नेटवर्कले यो इमेजलाई किन राम्ररी ह्यान्डल नगरेको स्यालो न्युरल नेटवर्क मात्रै युज गरेर किन क्लासिफाई गर्न नखोजेको हामीले भन्ने कुरा आउँछ अब यसमा के हुन्छ त स्यालो न्युरल नेटवर्कले के गर्छ भने the process of selecting the best features is hard and extending the features to other types of images is not possible. यसमा के हिजो पढाइ चाहिँ सिम्पल आर्टिफिसियल न्युरल नेटवर्कमा वेट र बायस मात्रै चलाउने हो अनि इनपुट फिचरहरू त लाइक युजरले नै प्रोभाइड गर्नुपर्ने हुन्छ हिजोको केसमा हिजो हामीले के कोड गर्दाखेरि के गरेको थियौँ भने ग्रे स्केल इमेज गरेको थियौँ त्यसको साइज पनि फिक्स थियो 28x28 पिक्सल्स थियो सबै इमेजको साइज है सबै ग्रे स्केलमा थियो सबैको एक्ज्याक्ट पोजिसन पनि लगभग उस्तै थियो त्यही भएर हिजोको केसमा हामीले इजिली एएनएन मात्रै युज गरेर क्लासिफाई गर्न सक्यौँ तर रियल वर्ल्डमा एप्लाई गर्ने बेला त्यस्तै खालको इमेज हुन्छ भन्ने छैन इमेजको साइज फरक परेर हुन्छ अनि इमेजको एउटै पोइन्टमा त्यही अब्जेक्टलाई गर्छ भने ग्यारेन्टी हुँदैन डिफ्रेन्ट पोजिसनमा बसिरहेको हुन्छ अब्जेक्टहरू त्यो केसमा हिजोको त्यो एएनएन युज गरेर हामीले अब्जेक्ट डिटेक्ट गर्न सक्दैनौँ फर इक्जाम्पल पहिला के हुन्छ भने
हिजो पढेको आर्टिफिसियल न्युरल नेटवर्क और स्यालो न्युरल नेटवर्कले चाहिँ इमेजलाई ग्लोबली हेर्छ, ग्लोबली स्क्यान गर्छ अनि लाइक फिचरहरू लर्न गर्ने बेला ग्लोबली हेरेपछि त्यही ठाउँमा छ भने मात्रै एउटै पोजिसनमा छ भने मात्रै उसले क्लासिफाई गर्न सक्ने भयो। त्योभन्दा फरक ठाउँमा छ भने क्लासिफाई गर्न सक्दैन। यसमा चाहिँ के हुन्छ भने सब फर इक्जाम्पल यो डगको इमेज छ होइन, डगको इमेजमा अब उसले फिचर एक्सट्र्याक्ट गर्ने बेला उसको आईको पोजिसनको फिचर एक्सट्र्याक्ट गरिरहेछ, आईको फिचर एक्सट्र्याक्ट गरेर बेला यो इमेजको लागि त उसले यो दुईटा पोजिसनमा आई हुन्छ भनेर भेटायो है। तर अर्को इमेज हामीले यही इमेजलाई फ्लिप गर्यो भने अब त्यो आर्टिफिसियल न्युरल नेटवर्कले यो इमेजलाई डग हो भनेर क्लासिफाई गर्न सक्दैन, किनभने उसले डग भनेर क्लासिफाई गर्नलाई उसको आईको पोजिसन पनि यहाँ जस्तो थियो सुरुमा लर्न गर्दाखेरि त्यही पोजिसनमा हुनुपर्छ। अहिले फ्लिप भइसकेपछि पनि उसले यो उसको आईको फिचर चाहिँ यही लोकेसनमा खोज्ने भयो कि त्यो नभेटाएपछि अब उसले डग भनेर क्लासिफाई गर्न सक्दैन। तर हाम्रो यो अब कन्भोल्युसनल न्युरल नेटवर्कमा चाहिँ के हुन्छ भने उसले प्याटर्नहरूलाई लाइक इमेजलाई लोकली हेर्छ, ग्लोबली होइन कि इमेज ढल्क्या छ भने पनि आर्टिफिसियल न्युरल नेटवर्कले सक्दैन कि ह्यान्डल गर्न। सिएनएनले चाहिँ सक्छ, किनभने सिएनएनले चाहिँ ग्लोबली नहेरिकन इमेजलाई लोकली हेर्छ। ग्लोबली प्याटर्न लर्न नगरिकन स्पेसिफिक फिचरलाई चाहिँ उसले लर्न गर्छ। फर इक्जाम्पल यो क्याटको इमेज छ, यो क्याटको इमेजको उसको यो कानको फिचर छुट्टै हेर्छ, उसले आँखाको फिचर छुट्टै हेर्छ, खुट्टा कस्तो हुन्छ भनेर उसले लर्न गरेर हुन्छ। ग्लोबली होइन कि लोकली स्पेसिफिक पार्ट्समा डिभाइड गरेर लर्न गरेर हुन्छ। त्यही भएर अर्को प्रेडिक्ट गर्ने टाइममा एउटै लोकेसनमा फिचरहरू नभए पनि यो फिचरहरू प्रेजेन्ट छ भने चाहिँ यो पिक्चर क्याटको हो है भनेर उसले क्लासिफाई गर्न सक्छ। बुझ्नुभयो? के कन्फ्युजन छ यसमा? छैन सर। बुझ्नु भयो नि होइन मैले भन्नु खोजेँ के हो त डिफ्रेन्स भनेर? बुझेँ सर। त्यही कुरा भयो है। अब सिएनएनले कसरी काम गर्छ भनेर त्यो कुरा बुझौँ। अब यसको लागि एउटा डिजिट रेकग्निसनको एक्जाम्पल लिउँ। सिएनएनमा चाहिँ के हुन्छ भन्दाखेरि इमेजलाई फिट गरेपछि पहिला कन्भोल्युसनल लेयरबाट पास हुन्छ, अनि पुलिङ लेयर, अनि बल्ल हिजो पढेको जस्तै एएनएन डेभलप गर्छौँ पछि सेकेन्ड पार्टमा। अब यो केसमा चाहिँ के छ भने हामीले एउटा 3 को इमेज पठाइरहेको छौँ ह्यान्ड राइटिङ भएको। अब आउटपुट लेयरमा 0 देखि 9 क्लासिफाई गर्नु परिरहेको छ, त्यही भएर 10 वटा क्लास छ फुली कनेक्टेड लेयरको एन्डमा। अब कन्भोल्युसन गर्दाखेरि के हुन्छ भन्दाखेरि इनपुट इमेज छ है, सपोज 3 लेखेको एउटा इमेज छ। अब त्यसमा फर्स्ट स्टेप भनेको कन्भोल्युसन हो। कन्भोल्युसन अपरेसन अप्लाई गर्छौँ। कन्भोल्युसन अप्लाई गर्नलाई एउटा फिल्टर और कर्नल भन्छ। एउटा डिजाइनरले एउटा म्याट्रिक्स सेट गरिराखेको हुन्छ। यसमा यो एउटा फिल्टर छ त्यो इमेजसँगै। अब त्यसको भ्याल्यु चाहिँ र्यान्डमली सेलेक्ट गरेर हुन्छ इनिसियली, त्यो पछि ट्रेनिङ गर्ने बेला यसको भ्याल्यु पनि चेन्ज गरेर आउँछ सबै। अब त्यो कर्नेललाई चाहिँ यो इमेजमा कम्प्लिटली स्लाइड गर्छ। एक्चुअली यो पोजिसनमा उसले कन्भोल्युसन अपरेसन अप्लाई गर्ने भयो हैन। अब यो पोजिसनमा एक स्टेप और यो कति स्टेपले मुभ गर्ने भनेर पनि सेट गर्न मिल्छ। यो विन्डोज स्लाइड गरे जस्तै स्लाइड गरेर कन्भोल्युसन परफर्म गर्छौँ। त्यो गरेपछि एउटा फिचर आउँछ। फर इक्जाम्पल यो केसमा चाहिँ यो फिल्टरले कन्भोल्युसन गरेपछि यसको एज डिटेक्ट भइरहेछ। कन्भोल्युसन सकेपछि एज डिटेक्ट भइरहेछ।
अब त्यसै गरी यहाँ एउटा इमेज छ यस्तो है अब यो ब्ल्याक एन्ड व्हाइट इमेज हो यसको पिक्सलको भ्याल्यु भनेको 0 or 1 हुन्छ अब यही इमेजलाई नम्बरको फर्ममा लेखौँ यसरी 0 र 1 को टर्म्समा रिप्रेजेन्ट गरौँ हजुर सर अहिले हाम्रो टाइम लिमिट देखाएको छ हैन 1 मिनेट मात्र टाइम लिमिट बाँकी छ एकचोटि यो क्लास इन गरेर अर्को यही लिंकमा फेरि क्लास सुरु गरौँ कि 40 मिनेट एड गर्नको लागि फेरि हुन्छ अहिले नै इन गर्छु नि भन्दा र हुन्छ अनि सबैजनाले चाहिँ यही लिंकमा 2 मिनेटमा चाहिँ एड गरे चाहिँ हुन्छ लिंक भन्नाले अघिकै हो अघिकै ल ओके हुन्छ सर सुरु गरौँ न्युमेरिकली लेख्दाखेरि यो फिगर यस्तो हुन्छ अब सुरुमा कन्भोल्युसन अप्लाई गर्ने बेला एउटा सपोज 3/3 को कर्नेल छ अर फिल्टर छ यसमा एउटा र्यान्डम भ्यालु राखेको छ 0 0 1 0 -1 0 0 0 अब यसले यसको कसरी काम गर्छ भने अब सुरुमा यो फिल्टरलाई यसरी राख्यो यो राखेर अब यसको डट प्रोडक्ट लिने करेस्पोन्डिङ पोजिसनको दुईटा भ्यालुको डट प्रोडक्ट लिन्छौँ अनि सबै त्यो लिएपछि अरु बाँकी सबैमा एड गर्छौँ हैन यसरी 0 र 1 को प्रोडक्ट सम प्लस अर्को 0 र 1 को प्रोडक्ट 0 र 1 को प्रोडक्ट यसरी सबै एलिमेन्टहरु यसरी प्रोडक्ट लिन्छौँ अनि त्यसको करेस्पोन्डिङ आउटपुट चाहिँ के हुन्छ त्यही पोजिसनमा लगाएर हाल्छौँ यसरी कन्भोल्युसन गर्ने भनेको यही भइरहेको त्यसैगरी अब त्यसलाई अर्को एक स्टेप अर्को राइट पोजिसनमा मुभ गरेपछि फेरि त्यही क्याल्कुलेसन गर्छौँ अर्को पोजिसनमा त्यसको रिजल्टलाई राख्छौँ हाम्रो यो कन्भोल्युसन चाहिँ फेरि परफर्म भइरहेको हुन्छ अब सपोज यो इमेज छ अरे भने 5/5 को कर्नेल ल्याछ यसरी कन्भोल्युसन अप्लाई गर्यो यसको गरेपछि यस्तो भ्यालु आउँछ अब सपोज एउटा मात्रै कर्नेल लियो भने आउटपुट चाहिँ एउटा आउँछ एउटा म्याट्रिक्स फर्म हुन्छ तर हामीले जतिवटा कर्नेल ल्याछौँ त्यतिवटा फ्युचर म्याप अर आउटपुट म्याट्रिक्स फर्म हुन्छ कि यसमा एउटा 5/5 को एउटा मात्रै म्याट्रिक्सले कर्नेलले कन्भोल्युसन गरेको थियो त्यही भएर आउटपुटमा एउटा आयो यसमा 5/5 को 8 वटा डिफरेन्ट कर्नेलले मल्टिप्लाई गरेछ इनपुट इमेजलाई त्यही भएर 8 वटा डिफरेन्ट फिचर म्याप आउँछ है एउटा अनि यो सबै डिफरेन्ट फिचर म्यापहरुमा चाहिँ त्यो इमेजको डिफरेन्ट फिचरहरु एक्सट्र्याक्ट भइरहन्छ कुनैले एज डिटेक्ट गरेर हुन सक्छ भने एउटाले कर्भ गरेर होला अर्कोले कलर कम्बिनेसन डिटेक्ट एक्सट्र्याक्ट गरेर हुन्छ त्यस्तो हुन्छ अब यो पनि त्यसकै रिप्रेजेन्टेसन हो लाई 8 वटा फिल्टरले मल्टिप्लाई गरेपछि 8 वटा डिफरेन्ट फिचर म्याप आयो एउटामा ग्रे कलरको आइरहेछ अर्कोमा ब्ल्याक कलरको आइरहेछ आउटपुट त्यसै गरी अब यो त फर्स्ट स्टेप अप्लाई गरे हामीले कन्भोल्युसन अब यो गरेपछि हामीसँग यो यसको आउटपुटमा चाहिँ डिफरेन्ट नम्बरहरु आइरहन्छ हैन डिफरेन्ट टाइप्स अफ नम्बर आइरहन्छ हाम्रो नेटवर्कलाई चाहिँ अलि लेस कम्प्लेक्स बनाउनलाई हामीले रेडियो एक्टिभेसन फंक्सन युज गर्छौं यसले के गर्छ भने त्यो म्याट्रिक्स त्यो फिचर म्यापमा भएको यो सबै नेगेटिभ भ्यालुलाई चाहिँ 0 बनाइन्छ
त्यो गर्दाखेरि हाम्रो कम्प्युटेसन गर्दाखेरि अलि सजिलो हुन आउँछ जुन जुन पोजिसनमा नेगेटिभ भ्यालु छ सबै ठाउँमा 0 हाल्दिन्छ उसले यो रेल्यु गरिसकेपछि अब अर्को छ पुलिङ लेयरले चाहिँ के गर्छ भने हाम्रो यो फिचर म्यापको डाइमेन्सनलाई रिड्युस गर्न खोज्छौँ हामी अहिले हेर्नु किनभने लाइक यो सबै फिचर म्यापमा भएको सबै पोजिसनको नम्बरहरूले मिनिङफुल इन्फर्मेसन प्रोभाइड गरेर हुँदैन है यो हामीलाई म्याक्स धेरै इन्फर्मेसन प्रोभाइड गर्ने भनेको यो फिचर म्यापमा भएको सबभन्दा ठुलो नम्बरले हो लार्ज नम्बरले चाहिँ हामीलाई मिनिङफुल इन्फर्मेसन प्रोभाइड गरेर हुन्छ त्यही भएर लाइक सानो नम्बर अरू लेस सिग्निफिकेन्ट नम्बरहरूलाई चाहिँ हामी अभोइड गर्छौँ त्यो प्रोसेस गर्नलाई हामी म्याक्स पुल अपरेसन युज गर्छौँ यसमा पनि के हुन्छ त अब यो एक्जाम्पलमा के भइरहेछ भने 2x2 को म्याक्स पुलिङ कर्नेल युज गरिरहेछ त्यसको स्ट्राइड 2 ल्याएछ त्यही भएर सुरुमा टप लेफ्टमा हेर्नु त 2x2 को यो मेट्रिक्स लिइरहेछ हामीले पुलिङ फिल्टर अब त्यसले चाहिँ 4वटा नम्बरलाई कभर गरिरहेछ अब त्यो 4वटा नम्बरमा सबभन्दा ठुलो नम्बर के हो त त्यसलाई मात्रै झिक्यो हामीले 0.3 छ सबभन्दा ठुलो त्यसलाई झिकेर अर्को यो मेट्रिक्समा राइट साइडको मेट्रिक्समा राखेको छ यही पोजिसनमा अब त्यसपछि त्यसलाई 2 को स्ट्राइडले स्लाइड गरिरहेको छ भनेपछि यहाँ लेफ्ट साइडको इमेजमा हेर्नु त त्यो येल्लो बाउन्डिङ बक्सले कभर गरेको त्यो पोजिसनमा पुग्यो अब त्यहाँबाट पनि सबभन्दा म्याक्सिमम नम्बर कुन छ त्यो मात्रै एक्सट्र्याक्ट गरिरहेको छौँ 0.5 लाई लगेर राइट ह्यान्ड साइडको म्याट्रिक्समा राख्यौँ सबै यो लेफ्टको म्याट्रिक्सको सबैलाई त्यसरी म्याक्स पुलिङ गरेपछि राइट साइडको यस्तो लेयर बन्छ अब लेफ्ट साइडको म्याट्रिक्स र राइट साइडको म्याट्रिक्सले दिने इन्फर्मेसन चाहिँ उस्तै हुन्छ किनभने मिनिङफुल इन्फर्मेसन ठुलो नम्बरले मात्रै दिइरहेको हुन्छ हामीले यो प्रोसेसबाट चाहिँ नचाहिने नम्बरहरू अरू इन्सिग्निफिकेन्ट नम्बरहरूलाई अभोइड गर्यो त्यसले गर्दाखेरि हाम्रो नेटवर्कमा क्यालकुलेसन गर्दाखेरि सजिलो होस् धेरै क्यालकुलेसन गरेर बस्नु नपरोस् त्यो भयो अब म्याक्स पुलिङ पछि बल्ल हाम्रो अब हिजो पढेको आर्टिफिसियल न्युरल नेटवर्कको कुरा आउँछ अब म्याक्स पुलिङ भइसकेपछि त्यसलाई अहिले त यो म्याट्रिक्सको टेन्सरको फर्ममा छ 14x14/8 को टेन्सरको फर्ममा छ अब यसलाई त एउटै रोमा लानु पर्यो इनपुट दिनलाई फ्ल्याटन गर्नुपर्छ फ्ल्याटन गरेर एउटै वान डाइमेन्सनल एरेको फर्ममा लग्यौँ हेर्नुहोस् त सुरुको एउटा म्याट्रिक्सलाई फ्ल्याटन गरेको छ त्यसपछि नेक्स्ट फिचरको म्याट्रिक्सलाई फ्ल्याटन गरेर एउटैमा राखेको छ फ्ल्याटन भइरहेछ यहाँ फ्ल्याटन हो त्यसपछि बिचमा अब हामीले फुली कनेक्टेड नोड राख्यौँ यसलाई हिडन नोड भन्छौँ हिडन नोडसँग जोड्यौँ हिजो गरे जस्तै अब त्यसपछि आउटपुट लेयरमा चाहिँ 10वटा लाइक नोडहरू राखेका छौँ किनभने हामीले ह्यान्ड राइटिङ रेकग्निसनको इक्जाम्पल लिइरहेछौँ 0 देखि 9 सम्म क्लासिफाई गर्नु परिरहेको छ त्यही भएर आउटपुटमा 10वटा नोड राख्यौँ अनि यो लाइक मोर देन 2 क्लासलाई चाहिँ क्लासिफाई गर्नु पर्यो भने हामीले सफ्ट म्याक्स एक्टिभेसन फङ्सन युज गर्छौँ हिजो पनि त्यही गरेको थियौँ हामीले अब त्यसले चाहिँ कसरी लाइक प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्ममा आउटपुट दिन्छ हामीलाई है P1 देखि P0 सम्म दिइरहेको छ अनि सबभन्दा लार्जेस्ट भ्यालु कुन नोडमा आइरहेछ त त्यही नोड हो हाम्रो आउटपुट हाम्रो प्रोबेबिलिटी अफ 3 चाहिँ 0.75 देखाइरहेको छ त्यही भएर यसको आउटपुट चाहिँ नम्बर 3 हुन्छ
सर सफ्ट म्याक्स किन युज गर्ने भन्नुभयो एक्चुअली भनिदिनु न सफ्ट म्याक्स इज लाइक हामीलाई यो आउटपुटमा दुईटा मात्रै आउटपुट चाहिएको छ 0 or 1 है यस्तो कन्डिसनमा हामी सिग्मोइड फंक्सन युज गर्छौं तर यो केसमा हामीलाई मोर देन 2 क्लासलाई क्लासिफाई गर्नु पर्छ नि त 10 वटा क्लासलाई चाहिँ क्लासिफाई गरिरहेछौं त्यो भयो भने चाहिँ हामी सफ्ट म्याक्स युज गर्छौं बुझ्नु भएन यस सर यस्तो हुने भयो कि हाम्रो खै छ कलर कहाँ हुन्छ कलर पेन्सिल कहाँ यहाँ सेयरिङ गरेर माथि नै आउँछ नि सर सेयरिङ भइरहेको ठाउँमा हैन यहाँ देखाएन नि त्यसमा सपोज हामीसँग एउटा मात्रै आउटपुट छ हैन यो दुईटा मात्रै क्लास छ हैन दुईटा मात्रै क्लास छ सपोज हामीले रेड कलर र ब्लू कलर्स भनेर क्लासिफाई गर्नु पर्यो र क्याट और डग भनेर क्लासिफाई गर्नु पर्यो भने हामीले आउटपुट लेयरमा सिग्मोइड फंक्सन युज गर्छौं किनभने सिग्मोइड फंक्सनको रेन्ज 0 देखि 1 सम्म हुन्छ अनि 0 देखि 1 सम्मको भ्यालु आउँछ आउटपुट नोडमा चाहिँ यो आउटपुट नोडमा अनि 0.5 भन्दा लेस छ भने चाहिँ हामीले रेड कलर भनेर क्लासिफाई गर्छौं 0.5 और हायर 0.5 देखि 1 को बीचमा भएको नम्बर आउटपुट आयो भने चाहिँ हामी ब्लू कलर भनेर क्लासिफाई गर्छौं तर हाम्रो यो कन्डिसनमा के छ त हामीलाई 10 वटा क्लास छ डिफरेन्ट 0 देखि 9 सम्म क्लासिफाई गर्नुपर्छ त्यही भएर हाम्रो आउटपुट लेयरमा चाहिँ 10 वटा डिफरेन्ट नोडहरु छ अब यसले चाहिँ हामीले कसरी प्रोग्राम गर्छौं भने सफ्ट म्याक्स एक्टिभेसन लगाएपछि यसले यो सबै नोडहरुको प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिन्छ केसमा हेर्नु त p1 को प्रोबेबिलिटी डिस्ट्रिब्युसन 0.02 p2 को 0.10 गरेर p नट सम्म दिइराछ नि है अब यसले चाहिँ के दिन्छ भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिन्छ सबै क्लासको प्रोबेबिलिटी डिस्ट्रिब्युसनको टोटल सम भनेको 1 हुन्छ हैन अब यसमा हाम्रो सबभन्दा म्याक्सिमम भ्यालु के प्रोबेबिलिटी डिस्ट्रिब्युसन के को छ त 0.75 p3 हैन p3 भनेको कुनसँग एसोसिएट भएको छ क्लास 3 सँग हैन त्यही भएर यसको आउटपुट चाहिँ क्लास 3 भनेर आउने भयो कि त्यही भएर दुईटा मात्रै क्लासिफाई गर्नुपर्छ दुईटा क्लास मात्रै क्लासिफाई गर्नु पर्यो भने सिग्मोइड फंक्सन एक्टिभेसन फंक्सन युज गर्छौं मोर देन 2 क्लास छ भने चाहिँ हामी यो सफ्ट म्याक्स फंक्सन युज गर्छौं के भन्नु खोजेँ हो अब त्यही हो सबै लेयरहरुलाई एकैचोटी अब एउटै फिगरमा देखाउनु पर्यो भने चाहिँ यसरी देखाउँछु हामी सुरुमा इनपुट इमेज छ कन्भोल्युसन गर्यो फ्युचर म्याप निकाल्यो रेलवे एक्टिभेसन आयो एक्स बुलिङ गर्यो अनि बल्ल बुलिङ कनेक्टेड लेयरमा कन्भर्ट गर्यो यसलाई अर्को फर्ममा देखाएको यही फिगरलाई ब्लकमा देखाएको छ यसमा चाहिँ अब अर्को कुरा के छ भने हाम्रो यो कन्भोल्युसनल लेयर छ नि त्यो फ्याटन गर्न अगाडि सम्मको लेयरलाई चाहिँ एकचोटी मात्र राख्नुपर्छ भन्ने कुरा हैन
like multiple number of times हामी रिपिट गर्न सक्छौँ नेटवर्कमा यसमा एकचोटि राखेको छ यसमा कतिचोटि दुईचोटि राखेको छ कन्भोल्युसन देखि म्याक्सफुल फेरि रिपिट गरेको छ यसलाई जति धेरै राख्यो त्यति कम्प्लेक्स फिचरहरू आउँदै गर्छ त्यही भएर हाम्रो रिक्वायरमेन्ट हेरी कतिको लार्ज नेटवर्क बनाउनु त्यतिचोटि हामी रिपिट गर्छौँ लेयरहरूलाई यसमा के देखाउन खोज्छ भने सुरुमा हामीसँग 28x28 पिक्सलको ग्रे स्केल इमेज छ एउटा त्यसमा हामीले फर्स्ट लेयरमा 8वटा डिफ्रेन्ट फिचर म्यापले कन्भोल्युसन गर्यो भने आउटपुट कति हुन्छ त त्यो गरेर फेरि म्याक्सफुल गरेपछि अब 8वटा नै फिचर म्याप आउँछ नि त अब त्यसको साइज रिड्युस भएर 14x14 मा पुगिसक्यो हामीले म्याक्सफुल गर्दाखेरि भनेको डाइमेन्सन रिड्युस भइसक्यो नि हाम्रो 28x28 पिक्सलको ठ्याक्क हाफमा पुगिसक्यो 14x14 अब त्यसमा फेरि कन्भोल्युसन एप्लाई गर्ने बेला सेकेन्ड टाइम 32वटा डिफ्रेन्ट फिचर म्यापहरू युज गरेको छ त्यो गर्दाखेरि त्यो गरेर म्याक्सफुल गर्दाखेरि फेरि त्यसको पनि हाफ साइजमा रिड्युस भइसक्यो 7x7 मा पुगिसक्यो अनि फिचर म्यापहरू हामीसँग 32वटा नै छ किनभने 32वटा फिल्टर युज गरेको छ हामीले सो अनि बल्ल फुली कनेक्टेड लेयरहरू जोइन गर्यो अब यसलाई फेरि पिक्चरको फर्ममा देखाएको छ सुरुमा चाहिँ इमेजलाई 5x5 को 8वटा फिल्टरले कन्भोल्युसन गर्दाखेरि 28x28 को 8वटा फिचर म्याप आयो डिफ्रेन्ट फिचर म्यापहरू आयो भेल्यु एक्टिभेसन फङ्सनमा आयो म्याक्सफुल गर्दाखेरि डाइमेन्सन रिड्युस भयो यही कुरालाई अब पिक्चरमा देखाएको त्यसलाई फेरि 5x5 को अर्को 32वटा गर्दाखेरि अन्सानो आयो यसरी फाइनली हामीले 10वटा क्लासलाई सफ्टमा फङ्सन निकालेर आउटपुट लेयर बनायो अब यो फेसको इमेजलाई पनि एक्सट्र्याक्ट गर्दाखेरि सुरुमा के हुन्छ भन्दाखेरि फर्स्ट लेयरमा चाहिँ यो प्रिमिटिभ खालको सुरुमा कन्भोल्युसन गर्दाखेरि एकदम प्रिमिटिभ खालको यो लाइनहरू मात्र आइरहेछ नि यस्तो लाइन डट्स एन्ड लाइनहरूमा चाहिँ एक्सट्र्याक्ट गरेको छ अब जति अब पछि फेरि नेक्स्ट कन्भोल्युसन गर्दाखेरि त्यो गर्दाखेरि पहिलाभन्दा मोर कम्प्लेक्स खालको फिचरहरू एक्सट्र्याक्ट गर्यो अब आँखाको सेप एक्सट्र्याक्ट गर्न थाल्यो अब मान्छेको नोजको सेप एक्सट्र्याक्ट गर्यो अब आइब्रो कस्तो छ अनि के हो यो आउँछ होला यो भित्रको दाँत कस्तो छ यो पहिलाको भन्दा डिटेलमा फिचरहरू एक्सट्र्याक्ट गर्न थाल्यो अझ अब अर्को नेक्स्ट स्टेपमा अब होल फेस नै कस्तो हुन्छ त्यो एक्सट्र्याक्ट गर्न थाल्यो सेक्सनको त्यहाँ हो यो सुरुमा चाहिँ एकदम प्रिमिटिभ खालको फिचर देख्छ अनि बिस्तारै पछि अर्को नेक्स्ट लेयरहरूबाट कम्प्लेक्स फिचरहरू एक्सट्र्याक्ट गर्छ भने अनि यो एउटा अर्को कुरा के छ भने इमेज कन्भोल्युसन गर्ने बेला कन्भोल्युसनल त्यो फिल्टरहरूको भ्याल्यु पनि सुरुमा ऱ्यान्डम असाइन गरे हुन्छ सबैमा ऱ्यान्डम असाइन गरे हुन्छ त्यसपछि नेक्स्ट स्टेपमा अब एरर क्याल्कुलेट गरिसकेपछि फेरि नेक्स्ट इटरेसन गर्ने बेला यहाँ फुल्ली कनेक्टेड लेयरमा वेट र बायसको
त्यो प्यारामिटरहरू अपडेट गर्ने जस्तै कन्भोल्युसन लेयरको फिल्टरको भ्यालुहरू पनि अपडेट भइरहन्छ अनि फाइनली एउटा राम्रो खालको फिचर सिक्ने त्यस्तो खालको फिल्टर डेभलप हुन्छ फाइनली एक कुरा हो सिएनएनको बुझ्नुपर्ने कुरा चाहिँ केही छ क्वेसन्स यहाँसम्मबाट fully connected फ्ल्याटनिङको एकचोटि फेरि भन्नु fully connected भन्नु नै फ्ल्याटन गर्नु हुने हो होइन फुल्ली कनेक्टेड भनेको एएनएन हो कि हिजो पढेको यो सबै हिजो गऱ्यौँ नि हामीले पनि हिजो पढेको कोड गरेको सबै त्यो चाहिँ फुल्ली कनेक्टेड लेयरहरू हो कि एउटा लेयरबाट अर्को लेयरमा सबै कोडहरू इन्टरकनेक्टेड हुन्छ भने चाहिँ मैले त्यसैलाई फुल्ली कनेक्टेड लेयर भन्छ फ्ल्याटनिङको कुरा एकछिनै दुवै सेम जस्तै लाग्यो होइन फ्ल्याटनिङ गरेपछि चाहिँ इनपुट मोडमा जान्छ कि फ्ल्याटनिङ यस्तो हुन्छ यहाँसम्म चाहिँ ठिक छ है म्याक्स पुलिङसम्म ठिक छ होइन म्याक्स पुलिङको बेला हामीसँग हाम्रो डेटा कुन फर्ममा छ त त्यो टेन्सरको फर्ममा छ नि 14x14x8 को फर्ममा छ 14x14 को 8 वटा म्याट्रिक्स छ डिफरेन्ट भनेको 3D टेन्सरको फर्ममा छ है अब तर हामीले न्युरल नेटवर्कमा फिड गर्नलाई चाहिँ यो म्याट्रिक्स और टेन्सरलाई चाहिँ फिड गर्ने होइन नि त यो फर्ममा फिड गर्नु मिल्दैन किन मिल्दैन भने हाम्रो यस्तो हुन्छ यो इनपुट लेयरमा हेर्नु त इनपुट लेयर त हाम्रो यस्तो हुन्छ नि एउटा नोडमा एउटा भ्यालु जाने टाइपको हुन्छ है यो स्ट्रक्चर हुन्छ कि इनपुट लेयरको चाहिँ यो एउटा सिंगल नोडमा सिंगल भ्यालु पठाउँछ यहाँ एउटा भ्यालु पठाउँछ यहाँ अर्को भ्यालु पठाउँछ अर्को भ्यालु पठाउँछ तर अहिले त्यो म्याक्स पुल सकेपछि त हाम्रो डेटा कुन फर्ममा छ त यस्तो म्याट्रिक्सको फर्ममा छ नि हैन यस्तो फर्ममा छ यस्तो कतिवटा छ यस्तो फर्ममा छ यो फर्मलाई त यहाँ नेटवर्कमा हाल्न मिल्दैन नि यस्तो नेटवर्कमा हाल्न मिल्दैन किनभने यहाँ भएको एउटा डेटा चाहिँ यहाँ पठाउने हो कि है अनि यहाँको डेटा चाहिँ यहाँ पठाउनु पर्छ यसै गरी अरु यसरी एउटा नोडमा एउटा भ्यालु पठाउने हो अब त्यही भएर यो म्याट्रिक्स और टेन्सरको फर्ममा भएको डेटालाई हामीले कन्भर्ट गर्नु पर्यो नि यसरी एउटै एरेमा कन्भर्ट गर्नुपर्छ अहिले म्याक्स फुल हुँदाखेरि चाहिँ यो टेन्सरको फर्ममा छ यस्तो फर्मबाट हामीले इनपुट दिनु मिल्दैन त्यही भएर त्यो फर्मलाई अब फ्याटन गर्नु परेको अब यो म्याट्रिक्सलाई खोलेर यसको सबै भ्यालुलाई यसरी एउटा एरेमा राख्यो हो अब त्यसपछि त्यसको पछाडि पनि अर्को पनि एउटा अर्को म्याट्रिक्स छ नि है 8 वटा थियो अघि यस्तो थियो अब त्यसलाई पनि यस्तै एउटै एरेमा कन्भर्ट गर्छ यसरी गरेर यसको पछाडि हाल्दिन्छ त्यस्तो जतिवटा यो म्याट्रिक्स बाँकी छ त्यो सबैलाई खोलेर एउटैमा हाल्छ के
अब 8 कति थियो रे सपोज हामीसँग 28 into 28/28 को हामीसँग 8 वटा छ भने यो खालको टेन्सर छ भने हामीसँग प्याटर्न गर्ने बेला कतिवटा आउने भयो त एलिमेन्ट के हुन्छ 784 भएर हैन क्याल्कुलेट गर्ने कति आउँछ 28 into फेरि 8 पनि गर्नु पर्यो नि 8 वटा छ नि त हामीसँग हैन टोटल कति हुन्छ 6272 यतिवटा डिफ्रेन्ट भ्यालुहरु आउँछ नि त है अब यो म्याट्रिक्सलाई खोलेपछि यतिवटा भ्यालु आउँछ सरी म्याट्रिक्स हैन सबै यो टेन्सरलाई खोलेपछि यतिवटा भ्यालु आउँछ अब यो यसबाट एउटै प्याटर्न गरेपछि एउटै एरेमा हाल्दिन्छ के सबैलाई सबै प्याटर्न गरेको भ्यालु त्यो सबै नै इनपुट हुने भएन सर सबै इनपुट हुने भयो यसरी यो 670 वटा भ्यालुलाई एउटा गरेर एउटै एरेमा हाल्दिन्छ के है अब यही नै भ्यालु चाहिँ अब हाम्रो इनपुट लेयरमा के हुन्छ त भन्दा जतिवटा इनपुट छ त्यतिवटा इनपुट नोड हुन्छ हैन है त्यही भएर हाम्रो इनपुट नोडहरु पनि टोटल 6272 वटै हुने भयो के सर यो त म्याक्स प्रिन्ट पछिको भएन सर यसमा त 14 को छ नि मैले एक्जाम्पल दिनु सपोज 28/28 रहेछ भने चाहिँ यो भने के हजुर 14 into 14 into 8 गर्नुको कति आउँछ नभए 1568 14 into 14 रहेछ भने चाहिँ 1568 वटा हुन्छ के यतिवटा हुन्छ इनपुट नोड पनि यतिवटा किन गरेको त्यही यो म्याट्रिक्स टेन्सर फर्मबाट सिधै हामीले इनपुट दिनु मिल्दैन के त्यसले वान डाइमेन्सनल एरेमा कन्भर्ट गर्नुपर्छ इन्टिग्रेट नगरिकन नगर्नु अगाडि नि हुन्छ त्यसलाई हुन्छ 8 यो 8 भन्ने कहाँबाट आयो भने हामीले कन्भोल्युसन गर्दाखेरि 8 वटा फिल्टर लियो भने 8 वटा आउँछ के 8 को ठाउँमा हामी नम्बर अफ फिल्टर अब 16 वटा लेछ भने यहाँ इन्टु 16 हुन्थ्यो 32 वटा लेछ भने इन्टु 32 वटा हुन्थ्यो त्यसरी हुन्छ अब यो प्याटर्न गरिसकेपछि जतिवटा इनपुट नोड छ त्यतिवटा जतिवटा इनपुट छ त्यतिवटा इनपुट नोडहरु गर्नु भयो अनि बल्ल अब एउटा नोडमा एउटा इनपुट दिनु पायो नि त एउटा नम्बरको इनपुट हैन यहाँ जान्छ यस्तो हुने भयो के हो प्याटर्न गर्नेको लाइक अब्जेक्टिभ भनेको इनपुट दिनलाई सजिलो होस् भनेर बुझ्नुभयो भाइ सर अरु के छ कन्फ्युजन स्ट्राइडको बारेमा भन्नु न एकपल्ट स्ट्राइड हजुर यो म्याक्स पुल गर्दाखेरि यो स्ट्राइड कतिले गर्ने भने स्क्रिन शेयर गरेछ अब यो रेलवे एक्टिभेसन गरिसकेपछि नेगेटिभ नम्बर हटाइदियो हैन अब म्याक्स पुलले चाहिँ डाइमेन्सन रिड्युस गर्छ इन्सिग्निफिकेन्ट नम्बरहरूलाई हटाएर मिनिङफुल इन्फर्मेसन दिने नम्बरलाई मात्र राख्न खोज्यो अब यो भनेपछि के भने यो सिन्ट्याक्स चाहिँ टेन्सरफ्लो 1 को है अहिले 2 सँग मिल्दैन यो चाहिँ यसलाई हामी आउटै गर्छौं यसले के भन्छ भने यो के साइज दिएको छ नि 2/2 को एउटा म्याट्रिक्स बनाऊ भन्यो है अनि स्ट्राइड पनि 2 भनेछ स्ट्राइड 2
2/2 को म्याट्रिक्स भनेको यस्तो हुन्छ है। अब यो म्याट्रिक्सलाई यहाँ लगाएर हाल्यो। अब यतिले कभर गर्ने एरियाबाट सबभन्दा ठुलो नम्बर के छ 0.3 छ हैन, त्यही भएर 0.3 यहाँ हाल्यो। अब स्ट्राइड अब यति गरेपछि अब यो विन्डोलाई फेरि बस हामीले स्लाइड गर्नुपर्छ। स्लाइड गर्दाखेरि 2 को स्ट्राइडले स्लाइड गर भनेको छ के, भनेको 2 स्टेप छोडेर नेक्स्ट पोजिसनमा जाऊ भनेको। अब अहिले यहाँ छ भने स्ट्राइड 2 हुने बेला यो पोजिसन यसलाई छोड्यो अनि यसलाई पनि छोड्यो, यो दुईटा स्ट्राइड छोडेर अब यति एरिया कभर गर भन्यो है। त्यही भएर यो यति एरियाबाट सबभन्दा ठुलो नम्बर के छ 0.5 छ, त्यसलाई लगेर यहाँ राख्यो। फेरि स्ट्राइड 2 नै छ भने अब 2 छ भने अब यो दुईटा पोजिसनलाई पनि फेरि छोडेर अर्को पोजिसनमा यति कभर गर्छ। यति कभर गर्छ, ठुलो के छ 0.5 छ, यहाँ 0.5 लग्यो। फेरि स्ट्राइड 2 भनेको यति। अब स्ट्राइड 1 भएको भए चाहिँ यहाँ हेर्नु है, यहाँ गर्नुहोस्। स्ट्राइड 1 भएको भए चाहिँ अहिले सुरुमा फर्स्ट इनिसियली चाहिँ यति एरिया कभर हुन्थ्यो हैन। स्ट्राइड अनि नेक्स्ट स्टेपमा एउटामा चाहिँ ठाउँ छोडेर स्लाइड गर भने स्ट्राइड 1 भने चाहिँ यति छोडेर यति एरिया कभर हुन्थ्यो। अब यो 4 वटाबाट सबभन्दा ठुलो के छ त्यो लिन्थ्यो। अब नेक्स्ट स्टेपमा फेरि यो छोडेर यति एरिया कभर हुन्थ्यो यस्तो। अब स्ट्राइड 3 रहेछ भने चाहिँ सुरुमा यति भयो। अब 3टा पोजिसन छोड्नु पर्छ, यहाँसम्म छोड्छु। अब यहाँबाट बल्ल सुरु हुन्छ 2/2 को विन्डो। यति गर्यो, यति लिन्छ, फेरि यहाँसम्म छोडेर यहाँबाट लिने भयो यस्तो। बुझ्नु? अनि हामीले स्ट्राइड कार्डमा दिएको छ अनि कुन चाहिँ लिने हो त? हजुर यो जुन फर्मुलामा छ नि यो स्ट्राइड इक्वल्स टु 1 2 2 1 छ नि, अब यसमा 1 दिएको हो कि 2 दिएको हो कहिले थाहा हुँदैन। यो चाहिँ 2 दिएको हो। यो टेन्सरफ्लो 1 को सिन्ट्याक्स हो कि यो पुरानो आउटडेटेड। अहिले चाहिँ यस्तो छैन, स्ट्राइड इक्वल्स टु 2 भनेर नै दिने खालको छ अहिले। सर यदि हामीले स्ट्राइड डिफाइन गरेर छैन भने चाहिँ कसो लिन्छ नि? स्ट्राइड डिफाइन गरेर छैन भने डिफल्टमा 2 को लिन्छ आई थिंक। 2 को स्ट्राइड लिन्छ। यति भएपछि अब एउटा प्रोग्राम कोड गराउनु छ। Three. Three minutes मात्रै रिमेनिङ रहेछ। अहिले एकछिन ब्रेक गर्ने हो र? 3 minutes हुन्छ सर, हुन्छ सर। कति मिनेट टाइम सकिन लाग्दैछ। 12:15 मा स्टार्ट गरौँ न। हुन्छ सर। ओके सर। है हुन्छ, यो सकिन लाग्दैछ। अनि सबैले एटेन्डेन्स नै गरिदिनु होला है।
आज चाहिँ हामी सिफर 10 डेटा सेट भन्ने युज गर्छौँ यसमा हामीले युज गरेको चाहिँ सेसन डेटा सेटमा चाहिँ ग्रेस्केल इमेजहरू छ भने आज यो डेटा सेटमा चाहिँ 10 वटा नै क्लास छ तर सबै कलर इमेजहरू हो यस्तो अलरेडी अभाइलेबल डेटा सेटहरू केरसमा ट्रेनिङको लागि 60,000 इमेजेस अनि टेस्टिङको लागि 6,000 इमेजेसहरू पछि हामी यो कस्टम डेटा सेट आफैले डेटा सेट बनाएर पनि कसरी युज गर्ने भन्ने सिक्छौँ पर्सितिर सुरुमा टेन्सरफ्लो इम्पोर्ट गरौँ Sorry. Saya mesti kamu lagi map like saya. यो भएपछि अब डेटा सेट लोड गरौँ लोड गरेर ट्रेनिङ र टेस्टिङमा स्प्लिट गरौँ हामी गरे जस्तै ट्रेनिङ र टेस्टमा लोड गर्नु पर्यो नि सर यसबाटै एकचोटि गर्छु एकै लाइनमा गरेँ मैले यो भएपछि डाउनलोड हुन्छ डेटा सेट गरेपछि हिजो गरे जस्तै यसलाई पनि त नर्मलाइज गर्नु पर्यो नि सबै पिक्सेलको भ्यालुलाई 0 देखि 1 मा लानु पर्यो कलर इमेज बोट गरेको यो कलर इमेजहरू आजको चाहिँ अहिले म प्लट गरेर देखाउँछु फाइभ डिभाइड गरौँ यसमा के क्लास छ भनेर हेर्नलाई CLFAR कि CIFAR 10
क्लास के हो यार भन्नु airplane, automobile, cat, deer, dog, frog, horse, sheep, frog. यो 10 वटा रहेछ यो क्लास नेम पनि त्यस्तो हाल्नु Deer, dog, frog, horse. Frog or kids there. Frog sheep there. Sheep mala. Sheep truck it's on. क्लास नेम पनि राख्यौँ अब एउटा इमेज हामी खिचेर प्रिन्ट गरेर हेरौँ न नेक्स्ट बनाउनु पर्छ कुन नम्बरको इमेज खिच्ने हो त्यही इन्डेक्स राख्ने Change the image index. Map. Image index. And labels print get as large bracket अच्छा सर्विस हजुर ब्रैकेट टच हुँदैछ नाम पनि कालो त मेरो त काला हैन
भनेको आयो इमेज आयो सर मेरोमा ट्रेन ल्याब चाहिँ आएन तर इमेज आयो ट्रक जस्तो के आयो देखाउनु त एकचोटि सेयर गर्नु म सेयर गर्छु है ल के भयो त मेरोमा यस्तै आउनुपर्ने हो अब यसमा यो अर्को इमेज नम्बर अर्को राखेर हेर्नु न अर्कै आउँछ त्यो चेन्ज गर्नुपर्ने छ इमेज इन्डेक्सको भ्यालुमा चाहिँ चेन्ज गर्नु आउट अफ रेन्ज हुन्छ हल्का माथिको कोड देखाउँदै एकचोटि हामी सर यो प्लट एक्स लेभलमा के गरेछ अरे क्लास नेम इमेज इन्डेक्स पनि हालेछ अनि त्यो 0 पनि हालेछ यसको सिन्ट्याक्स यही हो कि यो लेब हाम्रो क्लास नेम पनि डिस्प्ले गर्न लाग्यो एक्स लेभलमा चाहिँ ए 0 हाल्नु पर्ने त सर अनि त्यो नहाल्यो भने एरर आउँछ सर माथि 10 र यहाँ 0 राख्दाखेरि त एरर आयो नि कता उ यता खै लोडै भइरहेको छैन लोड भइरहेको छैन तिम्रो स्क्रिन अड्किरहेछ क्या स्क्रिन अड्किरहेको फेरि चाहिँ स्क्रिन सेयर गर्नु कसो तिमीले गर्न एक्चुअली सुजन कोजु यो तल ट्रक भनेर पनि डिस्प्ले भएको छ नि त्यो गर्नलाई हो कि एक्स लेभल राखेको यसै आउनुपर्छ इमेज इन्डेक्स इक्वल्स टु 1 को ठाउँमा अर्को नम्बर राख्नु त अर्कै इमेज आउँछ नि हल्का माथि कोड पनि देखा न 5 राख्नु छ 5 मा चाहिँ के रहेछ अटोमोबाइल कार रहेछ हैन ठीक छ यसै आउनुपर्ने हो मेरोमा के भएछ ठिकै छ तपाईहरुको भइरहेछ नि त बिट्विन 1 to 0 छ नि त्यसको कोड देखा एकचोटि कोजु माथि कपी गरो त्यो मेसमा पढाइदिनु न ल भइरहेछ हैन देखे हैन उ मेरा पाइहरु भइरहेछ कोड सेभ साइड अपडेट साइड जम्मा दिएका काय भइरहेछ है तपाईहरुको म शेयर गर्छु ल हुन्छ सर भइसक्यो मेरोमा ठिकै छ अब यो डेटा लोड भइसकेपछि अब हामी CNN मोडल बनाउँ initially just say at layers सुरुमा इमेजमा कुन अप्लाई गर्नु त कन्भोल्युसन अप्लाई गर्नुपर्छ त्यही भएर यो लेयर राख्छौँ कतिवटा राख फिल्टर हरेकमा सिक्वेन्शियलै हुन्छ यो हाम्रो यो फिड फरवर्ड नेटवर्क बनाउन प्रयास गर्छौँ त हामीले फिडब्याक नभएकोले अब कन्स्टिट्युटिभ कतिवटा फिल्टर राख्ने त 32 वटा राख्नु अघि 8 वटा राखेको थिएँ नि थ्योरी पढाउँदाखेरि 32 वटा राखौँ
इसको साइज के राखौँ 3x3 3x3 को मैट्रिक्स भन्छ यसको कन्स्ट्रक्टर भन्छ यसमा अर्को चाहिन्छ एक्टिभेसन भ्यालु राखौँ अब सुरुमा फिट गर्नलाई हामीले के गर्नुपर्छ त इनपुट इनपुट शेप के छ त थोडी के भने थियो मैले 32x32 पिक्सल्सको छ हैन इन्टु 3 इनपुट शेप यही हो 32 लेख्नुपर्छ पछि यो भयो त्यसपछि हामी म्याक्स पुल राख्छौँ एक्टिभेसन भइसकेपछि layers dot max building को राखौँ न अब यहाँ हेर्नु त मैले 2x2 भनेको त्यो त्यस्तो 2x2 साइजको यो म्याक्स पुल लेयर राखेँ हैन त्यसको स्ट्राइड इक्वल्स टु नन स्ट्राइडलाई केही पनि मेन्सन गरेन भने डिफल्टमा चाहिँ स्ट्राइड 2 भनेर लिन्छ किनभने हामीले 2x2 को साइज राखेछौँ अनि हामीले 3x3 राखेर स्ट्राइड केही पनि मेन्सन स्ट्राइडको भ्यालु नन छोड्यो भने स्ट्राइड डिफल्टमा 3 नै लिन्छ यस्तो हुन्छ हिसाबले 2x2 नै राखौँ स्ट्राइड पनि 2 नै लिने भयो त्यसपछि फेरि अझै एउटा कन्भोल्युसनल लेयर राखौँ अब 32 अघि 32 वटा राखेछ भने अब डबल राख्नुपर्छ यहाँ अब नेक्स्ट अर्को पालि चाहिँ 32 को डबल 64 3x3 के एक्टिभेसन अब सेकेन्ड टाइम राख्ने बेला चाहिँ इनपुट शेप राख्नु पर्दैन किनभने सुरुमा फिट गर्ने बेलामा चाहिँ इमेज फिट गर्छौँ अब यसकै आउटपुट यहाँ फिट हुन्छ यसको आउटपुट नेक्स्ट लेयरमा फिट हुने भएर आफै क्याल्कुलेट गर्छौँ त्यो भएर मेन्सन गर्नु पर्दैन हजुर सेकेन्ड इमेज साइज घटेर आउँछ अब तर हामी क्याल्कुलेट गरेर बस्नु पर्दैन उले आफै टेन्सरफ्लोले आफै क्याल्कुलेट गर्छ कि सुरुमा चाहिँ कुन साइजको राख्ने हो भनेर मेन्सन गर्नुपर्छ लेट्स डट फिल अर्को म्याक्स पुल राखेपछि अझै एउटा हेड राखौँ न त फोनै राखौँ चेन्ज गर्नु पनि मिल्छ है यति गरेपछि यस्तो भनेर समरी हेरौँ न आसम्मको खालको भन्यो भने यसरी आउँछ त्यो लास्टको लागि चाहिँ म्याक्स पुल गर्नु पर्दैन लेयर लास्ट लेयर फिट गर्नु कपी गर्दा अनि एकछिन चाहिँ अब हाम्रो के बन्यो भने हाम्रो नेटवर्कको फर्स्ट पार्ट बन्यो है फर्स्ट पार्टमा चाहिँ बनेको छ अब यसपछि हामी के गर्छौँ त फुल्ली कनेक्टेड लेयर बनाउँछौँ
बुझिरहनु भएको छ यहाँसम्म गरेर बुझिरहनु भएको छ सर त्यो कन्भोल्युसन गर्दाखेरि 32 बाट 64 64 बाट फेरि 64 मै गरेछ 64 वटा डिफरेन्ट अर्कै नम्बर राखेको यस्तो ठाउँमा 128 पनि राख्न सक्नुहुन्छ हामी है तर एक्चुअली बढाएपछि यहाँ 32 चाहिँ नराख्नु कि सेम राख्नु कि बढाएर राख्नु डबल गरेर अनि सेम राख्दाखेरि कस्तो त्यही गरेको सेम राख्दाखेरि त्यही साइजको नम्बर मात्रै फरक पर्छ नि त हैन फिल्टरको नम्बर अफ फिल्टर्स मात्रै फरक पर्ने हो साइज हामीले 3/3 नै राखेछौँ नि त अब चाहिँ हामीलाई कतिको एक्युरेसी चाहिन्छ कति त्यसमा डिपेन्ड गर्छ कि यो सबै लेयरहरू हामीले कसरी राख्छौँ मैले सिम्पल मोडल मात्रै भने 128 गर्नु भयो नि फर्स्ट पार्ट सकेपछि हामी सेकेन्ड पार्टमा अब फुल्ली कनेक्टेड लेयर जोडौँ अब चाहिँ बल्ल हिजो गरेको काम सुरु भयो यसको लागि पनि सर हजुर मेरो त्यहाँ एरर देखाइरहेको छ सर त्यो 128 को तल सेयर गर्नु न म ल्यापटपमा चलाइरहेको छु यो फोनमा छ सर यो स्क्रिनशट पठाउनु त ओके वेट अलिक हेरेन अनि अलि माथि त्यो तपाईको एकचोटि हेरेन त्यो हेर्छु ल हेर्नु सर अनि यो समरी प्रिन्ट गर्दाखेरि यो टोटल प्याराम्स र ट्रेनेबल प्याराम्स गर्न हाल्को यो यिनीहरुको मिनिङ चाहिँ के हुन्छ टोटल प्याराम्स ट्रेनेबल प्याराम्स चाहिँ के छ भने हामीले यो पछि ट्रेनिङ गर्दाखेरि कतिवटा प्यारामिटर अपडेट हुन्छ भनेको कि वेट र बायसहरु कति छ भने कि ट्रेनेबल नन ट्रेनेबल प्यारामिटर्स अहिले 0 छ हैन अब भोलि पर्छ हामी प्री ट्रेन मोडल पढ्ने बेला यस्तो डिफरेन्स आउँछ तपाईहरुलाई ट्रेनेबल र नन ट्रेनेबलको नेटवर्कमा सर्टेन पार्टलाई फ्रीज गरेर त्यसलाई त्यसको भ्यालु चेन्ज नगर्नु बनाउनुहुन्छ कि त्यो पनि चाहिँ नन ट्रेनेबल प्यारामिटर्स भ्यालु नै आउँछ अहिले हामीले सबै प्यारामिटरलाई ट्रेन गर्न खोजिरहेका छौं त्यही भएर दिइरहेका छौं layers add layers convolution 2D integration value ये तो तीन है सर हजुर हामीले यो 3/3 को कर्नेल लिइराछौं नि सर हैन सर कन्भोल्युसन 2D मा अनि यो 32 र 64 32 वटा कर्नेल 3/3 को लिइराछ अनि तल चाहिँ 64 वटा लिइराछ अनि यो कर्नेल साइजको यो कर्नेलको भ्यालु चेन्ज हुन्छ कि त्यस्तै सेमै हुन्छ सर एभ्री डिफरेन्ट कर्नेलमा डिफरेन्ट भ्यालु गरेर बसे हुन्छ सुरुमा र्यान्डम बसे हुन्छ हैन हजुर पछि ट्रेन गर्ने बेला त्यो सबै भ्यालु पनि चेन्ज अपडेट भइरहन्छ ए सर त्यसमा चाहिँ र्यान्डमली बसिरहन्छ सर त्यो इनपुट सेपमा हामीले यदि पिक्चरको साइज चाहिँ ठुलो छ भने त्यो दिएको साइज स्पेसिफिक रिजनबाट मात्र लिन्छ कि र्यान्डमली लिन्छ यहाँ 32/32 हजुर अब पिक्चर साइज अब बढी छ रे अब त्यसले चाहिँ अब सेन्टरबाट मात्र लिन्छ कि जस्तो कि अब दायाँ बायाँ सबैबाट र्यान्डमली सबै लिन्छ भनेको सबै लिन्छ सबै कभर गर्छ त्यही भएर तपाईको डेटा सेटमा सबै इमेजको साइज सेम छैन भने पहिला तपाईले रिसाइज गरेर रिसाइज गरेर भ्यालु हाल्नुपर्छ रिसर्च गर्दा अलिकति प्रब्लम आइरहेको थियो मेरो त्यही भएर हो त अर्को प्रोजेक्टकोमा
हजुर त्यसमा त्यो तपाईँले जेरो प्याडिङ राख्नु भनेर भन्नुभएको थियो अनि जेरो प्याडिङ गरेको त्यसपछि मतलब एक्युरेसी एकदम लो भयो अनि लस ज्यादा भइरहेको कति आइरहेछ अहिले लास्ट टाइम गर्दाखेरि 50 जति आछ एक्युरेसी अनि लस यस्तो 128 तपाईँले अस्ति भिजिजी भन्नुभयो तर तपाईँको नेटवर्क चाहिँ भिजिजी नै होइन रहेछ तपाईँले ओरिजिनल भनेर पनि मोडिफाइड भनेर पनि दुईटा पठाउनु भएको थियो नि होइन हजुर त्यो फर्स्टमा त्यो हामीले त्यो नेटो सर्च गर्दा भिजी 16 को लिएर त्यसमा पनि गरेको अनि हामीले मोडिफाई गरेर पनि गरेको तर दुईटैमा चाहिँ भिजिजी युज भइरहेको छैन त्यो तपाईँहरू झुकिनु भयो होला तर त्यो प्रोजेक्टमा पछि डिफेन्सको बेला चाहिँ भिजिजी भनेर मेन्सन नगर्नु यही गर्दाखेरि सजिलो होला तपाईँहरूलाई नभए नलिक आफै बनाएको नेटवर्क भनिदिनु त्यो आर्किटेक्चर आफैले रिटर्न ट्रायल गरेर बनाएको आफै बनाएको पनि राम्रो देखिरहेछ अहिले चाहिँ रिजल्ट यति भिजिजी मेन्सन गरेर तपाईँहरूको कम्प्लेक्सिटी मात्रै बढ्छ डिफेन्स छोडिदिनु त्यो बोर्डको लागि प्रिपेयर गर्नु मिल्यो सर मिल्यो अरू गरौँ अब कन्भोल्युसन पार्ट सकेपछि अब फुली कनेक्टेड लेयर एड गरौँ अब सुरुमा फ्ल्याटन गर्नुपर्छ अब यो म्याक्स फुलिङ भइसकेको त्यो लेयरलाई फ्ल्याटन गरेपछि अब हिडन लेयर बनाऊँ dense कतिवटा नोड राख्ने छ कति राखौँ भन्नु फेरि अर्को राख यो भएपछि आउटपुट लेयरमा चाहिँ 10 वटा थियो होइन प्लस 10 चाहिँ भएर लेयरमा 10 वटा मात्रै हुनु पर्यो त्यसको लागि एक्टिभेसन चाहिँ अब यस्तो समरी हेऱ्यो भने अब सबै आर्किटेक्चर देखाउँछ कन्भोल्युसन पार्टमा चाहिँ देखाएको थियो अब यहाँसम्म देखाएको थियो अब फ्ल्याटन गरेको डेन्स लेयरहरू सबै देखाउँछ अब यो भएपछि त हिजो गरे जस्तै अब यसलाई कम्बाइन गर्नुपर्छ अनि ट्रेन गर्ने कम्बाइन गर्ने भनेको कुन चाहिँ अप्टिमाइजर राख्ने लस फङ्सन के राख्ने भन्ने कुरा सर एकचोटि त्यो माइक्रो सर तपाईँको स्क्रिन आउट दिएको सर हो एक वर्ष हुँदैछ तपाईँ स्क्रिन आएको छैन अहिले तेरो नेट स्लो भएर आइरहेछ तल जानु तल माथि होला सायद फुली कनेक्टेड लेयर हजुर छैन अड्केको छैन आइरहेछ सन्देशकोमा नेट स्लो होला बाहिर निस्केर आइयो भयो यहाँसम्म अब अप्टिमाइजर राखौँ
loss function यहाँ त बत्ती पो गयो त hours entropy enthalpy from logic भने ट्रू गर्यो भने चाहिँ अलि हाम्रो ट्रेनिङ स्टेबल हुन्छ है फल्स गर्यो भने चाहिँ कन्भर्ज हुन अलिक गाह्रो हुन्छ सर अर्को आउँछ तपाईको छैन यो राखेर कम्पाइल गरौँ के हो सर मेट्रिक्स भनेको अब त्यो हामीले ट्रेन गरेपछि पर्फर्मेन्स इभ्यालुएट गर्नुपर्छ नि इभ्यालुएट के को टर्म्समा गर्नु त हामी एक्युरेसी हेर्छौँ नि एक्युरेसी लस तिम्रो हो कि हेर्नै पर्यो हजुर हिजोकोमा होइन हामीले त्यो क्याटेगोरी दर्शन गरेको हामीले अनि त्यसलाई मिन स्क्वायर हाल्दाखेरि फेरि 10.21 समथिङ ल्याउँछ कि त्यो नबुझे हो कि मिन स्क्वायर मिन स्क्वायर एररले ह्यान्डल नगरे होला त्यसलाई इमेजलाई मिन स्क्वायर चाहिँ एकदम बेसिक खालको हुन्छ रिग्रेसनतिर मात्रै काम लाग्छ रिग्रेसन गर्ने बेला एकदम सिम्पल खालको मोडलको लागि मात्रै काम लाग्छ त्यो MX plus C वाला त्यो एकदम सिम्पल खालको रिग्रेसन मात्रै कम्पिटिङको लागि अब यो कम्पाइल गरिसकेपछि अब ट्रेन गरौँ अन्त मैले ट्रेनमै छोडिदिन्छु है त यो सेसन पनि सकिन्ला ट्रेन हुनै लाग्छ होला धेरै टाइम लाग्छ ट्रेन द मोडल लस फंक्सन इम्पोर्ट गर्नुभएको त केयर्स फर इम्पोर्ट मोडल डट फिट केमा गर्ने ट्रेन images सर तपाईको अर्ड गिराको हो र भने मेरोमा त अड्किरहेको के तिम्रो नेट खोला हो के ब्याकग्राउन्ड आइज validation intermediate yes यो गरेर अब ट्रेन गरौँ टाइम लाग्छ यो सेसन पनि सकिन्न आजलाई यति गरौँ ट्रेन पछिको पार्ट अब भोलि क्यारी गर्दा हुन्छ तपाईहरुले यो इपोक 50 राखेर हेर्नु कति आउँछ है 50 अलि बढी नै होला कि अलि टाइम लाग्छ कि डेटा सेट पनि ठुलो भयो आधी घण्टा 1 घण्टा लाग्छ होला ट्रेन समय गोली गर्दा नि हुन्छ यो तपाईहरु ट्रेन चाहिँ कन्टिन्यु गरेपछि बल्ल क्लोज गर्नु हैन आजको सेसन सकिन लाग्यो 1 मिनेट भइछ अनि ट्रेन पछिको यो इभ्यालुएसन हरु चाहिँ भोलि कन्टिन्यु गरौँला हामी हुन्छ सर एउटा इपोक सकाउँ दिँदै सक्दैन 1 मिनेटमा कति आयो accuracy 9% आटर कम आयो त ठिकै छ यो सकिने बेला कति आउँछ चेक गर्नु कम आयो भने भोलि हामी एडिट गरौँ